केटाहरु अगाडि गइसक्यो बाटो दामी रहेछ ल जा भाइ जा ल भाइ बिजी फिल हुन्छ तैँले एउटा गोप्रो चाहिँ त्यहाँ राखिस् भने ठिक हुन्छ भाइ त आफैसँग एउटा गोप्रो राखिस् भने ठिक हुन्छ ल आरसी दोस्त भैस नहीं अफ रोड में पछाड़ी को हालत ये वाट्सअप स्वर्ण कस्तो रमाइलो दाई गए थे ये बाटो होने लास्ट हिलो नहीं पानी पर्यो तर मजा आए मजा तब बाइक हे मानी के ठीक हमी सब आज हम स्टनर नेपाल स्टनर कालोस पनि छ हैन हेलो गाइस यस बहुवली झरना भनेको बाटै बहुवली जस्तो रहेछ यार हैन आज फर्स्ट टाइम कालोस सँग मेरो चाहिँ राइड हो हैन आज एकदम एकदम फ्रेन्डली राइड गर्दै छम घुमघाम यस म चाहिँ यहाँ छु भाइ मेरो पछाडीको पनि देखाइदिन मेरो पछाडीको पछाडीको सिन चाहिँ यस्तो छ गाइस कुन त यस्तो छ पछाडीको सिन उतै जान लाग्यो हो सबैजना उतै भेटौँ है त हामी आउँदै गर्छौँ नि हेलो नमस्ते एभ्रिवान अहिले चाहिँ हामी ठ्याक्क नवबुद्ध आउन लागेको छ होइन नवबुद्धको बिच बाटोमा छौँ हामी चाहिँ अब अहिले त्यो बहुबली झरना भन्ने ठाउँमा जान लाग्यो हो हामीसँग चारवटा बाइक छ भक्तपुरी टोलीहरू छ हामीसँग हाम्रो साथीहरू
सो मैं उत्ता ब्लगिंग करें क्योंकि सदैं कति भक्तपुर के रोड मत देखा है सुवर्ण भाई हम साथी बानिया एमटी में अर्क एफजेड अज एट क्रस फायर छह हम वेट कर साथीहरला आर तर आज एकदम एडभेन्चर हुन्छ जस्तो लागिरहेछ मलाई केटाहरुले आगो कुदाइरहेछ त म मात्रै उ पछाडि परे ओहो अब अति नै अफ रोड छ हैन हल्का आरसीलाई चाहिँ बचाउनै पर्छ अरु त सब नेकेड छन् म मात्रै हो एउटा अति रहेछ नि त ढुङ्गा त ठुल्ठुलो दामी भ्यू देखिरहेछ गाई जेताबाट होइन दामी छ रमाइलो भइरहेछ साथी रमाइलो भइरहेछ दामी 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 अति रहेछ अफ रोड दामी मजा आइरहेछ यार गाइज धेरै नै पछि यस्तो अफ रोड चलाइरह मैले आएकै थिइनँ म यस्तो अफ रोड बाटो चाहिँ बनाउन खोजा रहेछ होइन तर अब अहिले देशको परिस्थिति त्यस्तै भएर गर्दा रोकेको होला दामी भ्यू देखिरह यार तर रुखहरूले छेलेछ नि यहाँ त खै अरू केटाहरू आएन तिमी पनि आएको छैनौ है फर्स्ट टाइम होइन हामी चाहिँ अब अगाडि नै हिँड्ने भएर होइन अर्कै बाटो आएछौँ क्या बाटो चाहिँ हुनु पनि यो पनि त्यहाँ नै पुग्ने हो त्यही ठाउँमा तर हाम्रो अरू साथीहरू चाहिँ अर्को बाटो पुगेछ नि हामी चाहिँ अर्को अलिक लङ बाटो आएछौँ क्या हामी कस्तो ल्याङ भयो क्या ल्याङ त के हुनु त्यहाँदेखि सबैसँग साथीहरू भएको भयो रमाइलो हुन्थ्यो भने सो कस्तो दामी ठाउँ क्या हुन्छ नि काठमाडौँ छोडेर बवालै ठाउँमा आएको जस्तो हैट डबल लोड भएको भए चाहिँ अति ल्याङ हुने रहेछ धन्नले साथीले हेल्प गरिदियो यार मलाई मेरो सुवर्ण भाइ चाहिँ साथीकोमा छ कुलिङ फ्यान चलाएछ यो बाटोहरू सम्झेर त मलाई मेरो गाउँको याद आइरह हैट भ्यू हेर न भ्यू जङ्गल मात्रै रहेछ भ्यूमा त मलाई चाहिँ किन भन अफ रोड राइड पनि मजा आउँछ होइन अनि रोडमा पनि मजै आउँछ रोडमा चाहिँ अब रन्काकै गर्न पाइन्छ अब अफ रोडमा चाहिँ अब अफ रोड पाराको मुस्ताङ हिँडेको फिल आइरहेको छ क्या दोस्त कुन अझै आएको छैन होइन यहाँबाट चाहिँ टक्क यता जाने बाटो रहेछ सरी सरी पुरै हुन्छ नि बवालै ठाउँ रहेछ बे अति नै रमाइलो लाग्ने के बाटो त होइन बाटो त यस्तै हो कि तर आनन्द आउने रहेछ के हेट हेर त गाइस बाटो त्यही माथि म आरसी लिएर आएको छु बबाल हो बे बाटो चाहिँ ए अर्को आरसी पनि भेट्यो नि त
जय हो, कस्तो रमाइलो क्या यहाँ सबजना त्यही जान खोजा हो त्यही झर्नामा होइन। आज शनिबार पनि भएर होला, यस्तो रोड प्याक थियो नि, कसम भन साथी यार, भोक पनि यस्तो दामी लागेछ होइन, बाटो पनि यस्तो दामी छ। ओ ल के खालको राइड भयो यार यो त, न उताको साथी भेटाएको छु न यताको, मसँग आउने दुईजना साथी पनि कहाँ छुट्यो खोइ, फोन पनि लाग्दैन, सकियो नि त बाइक बिग्रियो भने पनि गयो यहाँ त। हुन त मेरो बाइक बिग्रिँदैन, मलाई त्यतिसम्म ढुक्क छु, तर जानै कहाँ क्या, गएको गएको अघिदेखि नै चलाउँदा चलाउँदा साइको भइसक्यो। एउटा आरसी बाटोमा भेटेँ, कुदाइदिने हो अब म त, जेसुकै होस्। अझै कहाँ हो गाइस, साँच्चै कि बाहुबली नै रहेछ यार यो झर्ना त। ओहो हो हो, अब सकियो, दाइ झर्ना जाने बाटो यतै हो, मजा चाहिँ मजै आइरहेको छ होइन, तर एक्लै भयो क्या म, कति चाहिँ छ हो, कुन चाहिँ झर्ना हो यस्तो, यो कहिले नआउने बाटो सकिसक्यो, आँग्दा आँग्दा के हो यहाँ, सङ्कट बङ्कट छ क्या हो। क्या चिप्लिने बाटो रहेछ, के बनाएको छ, हान्दिउँ माथिसम्म हान्दिउँ, हामी सक्छौँ के हो कार्लोस, के भएको स्टार्ट भएन गाइस, बाटो चाहिँ यस्तो अफ रोड छ क्या पुरै, एकदम रमाइलो भयो। अफ रोड पनि यस्तो बवाल थियो होइन, अफ रोड पछि अब
हेवन में आज जो भ्यूर कस्त एक्सपीरियंस भैर भाई थाके सर बाइक में बसर आता थाके हो बाटो नराम बाइक में ये दाई ने यो बाटो कति हिड़ा क्या तुम्हारा अच्छे 5 किलो को बैग अच्छे बोक्न सकता कसो फील भैर चील हजुर कस्तो फिल भइरहेछ एकदम रमाइलो फिल भइरहेछ गाइस या यो ठाउँमा चाहिँ बसेर आउनु पर्ने पानी ल्याउन पानी भेट्यो पानी भेट्यो हामी पुग्नु पर्ने जो त माथि हो गाइस हर अझै हिँड्नु बाँकी छ तिमीहरू यो ठाउँको बयान गर्न सक्छ बयान भने मतलब बयान भने अब यो ठाउँ कस्तो लाग्यो राम्रो लाग्यो दामी तिमी कहाँ गरेको भनेबा गरे हो पुरै तिमीहरू हिँडेर पुगे उहाँसम्म यो भिडियो चाहिँ के कहाँ आउँछ दाइ यो सी नेपाल च्यानलमा आउँछ अब उहाँ पर पुग्नु छ यार अहिले त आज मैले रियल स्टामिना देख्दै छु सुवर्णको अब त्यहाँको लोकेसन कस्तो छ बबालाई मजा आउने वाला छ बे तल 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 उता हो कि हेलो भाई झन्डिन बल्ल आइपुगेको छ भाई हेर्न जान सकिन्छ जस्तो लागेन जाउँ यहाँ ड्रोन छ धान्नुपर्छ बाबा हामी हिँड्दा हिँड्दा चाहिँ अति भइसक्यो है कहाँ हो कहाँ के कहाँ लस भइसक्यो घाम त्यस्तै अलिअलि देखिँदैछ होइन झर्ना त्यही हो हामी चाहिँ अब यहाँबाट उता जान सक्ने अवस्थामा छैनौँ त्यही भएर यहीँ बस्यो हो फर्किसक्यौँ होइन हामी तल झर्नासम्म चाहिँ पुगेनौँ बाटो कति थियो महाकसम छाती फुट्छ भने मा त्यस्तो बाटो छ भने So
एडवेंचर भाई ये हेरा भन यार कालोस कस्तो भयो त दाइ बोतल ल्याउनु है एकदम रमाइलो भयो अब चाहिँ जानु त बाँकी नै छ नि हैन रमाइलो पाराले अब त घर फर्किनु अब रिल्याक्समा फर्किनु दामी दामी तर आउँदा खेरि जे कुरा मात्र हैन कति टाइम लाग्छ जस्तो लाग्छ के फर्किसकेपछि हैन एकदम चाँडै हुन्छ नि हैन फर्किदा त बसै आछ केराउ तिमहरुको जाऊ त यो गाइस हेलो कस्तो डेन्जर आछ नि यस गाइज हामी चाहिँ यहाँबाट ब्याग भइसक्यौँ होइन बाटो फेरि औडा छ क्या सही हो केटाहरू गइसकेका छन् म मात्रै छु यहाँ सबजना फर्किसक्यो होइन बाटो चाहिँ डेन्जरै रहेछ पुरै ल्याङ अब त सँगै जानुपर्छ यार बिहान आउँदा छुट्टिया छ सब साथीहरू अब अहिले चाहिँ सँगै जानुपर्छ कस्तो चिप्लेको यार अति यस दामी चिप्लिरहेछ दामी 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 चिप्लिरहेछ सिट बाटो चाहिँ अति हिलो छ होइन ऊ गाह्रो भयो हो नि ए भागो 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 हैट यार अति रहेछ यार ओइ ब्रेक्स रे केही लागेको छैन चिप्ला चिप्ले छ हैट हट फेल गर्दै यार त्यो अगाडिबाट हट त चिप्लिहाल्यो भने ओ
ओइ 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 गियरमा छोड, गियरमा गियरमा एक नम्बर लाएर हो तपाईँ पनि एक नम्बर लाएर छोडिदेऊ न। तिमीले क्लोज लियो भने त अझै फ्री भएर भाग्छ। अँ गियरमा छोडिदेऊ। मरिहाल्छु नि यार, यस्तो चिप्लिन्छ हिँड्नु भन्दा। गो गियर छोडिदेऊ, गियर छोडिदेऊ, अँ क्लोज छोडिदेऊ। यहाँ सबै क्लोज छोडिदिएर हिँड्ने हो क्या, क्लोज लियो भने गयो। राइट अति यार होइ कसम रोड आयो भने त यस्तो पेल्छु नि म बाइकलाई। के खानुपर्छ यार? के खानुपर्छ यार? यार मेरो यो ढाड चलाउनु भइरहेको छैन यार। अँ यो पुरै सोटीमा दिएर अरे हेलो गाइस, दुखेको छैन जिउ? जिउ ठिकै, हामीलाई अलिअलि देखिरहेको छ। क्रस फायर वाला त अब मैले के सोध्नु कुरा भएर, क्रस फायर त हिरै हो नि हैन। म जाँदाखेरि कस्तो पड्काएर छिटै बुझाएको छैन, राति भइसक्यो क्या। मेन कुरो अझ डेढ दुई घन्टाको बाटो छ यार, अफ रोड मात्रै। ल ल ल ल सो गाइज, दिस इज द एन्ड अफ ब्लग होइन। अब आउँदा आउँदै राति भइसक्यो, अब केही पनि देखिँदैन होला घोप्रोमा पनि। सबैजना हतारमा छन् यार, कतिखेर पुग्ने भनेर। अझै यहाँबाट डेढ दुई घन्टा लाग्छ अरे, बाटो यस्तो छ, पुरै अफ रोड छ होइन। सो हामीहरू अब पेलेर जाने हो।